यहाँहरू सबैलाई सेउपाखा नमस्कार, गुड आफ्टरनुन। आज म धिमाल लोक धर्म र संस्कृति पुस्तक तुलसी दिवस सरद्वारा लिखित पुस्तकलाई चाहिँ यहाँहरू समक्ष समीक्षा गर्न गइरहेको छु। अब यसको विषयमा कुरा गर्न अगाडि म चाहिँ यहाँहरूसँग अलिकति मेरो सामान्य परिचय राख्छु। जब मैले चाहिँ अंग्रेजीमा बीएड, एमएड, समाजशास्त्रमा एमए, ग्रामीण विकासमा पीएचडी आदि गर्दासम्म अर्काकै भाषा, अर्काकै संस्कृति, अर्काकै इतिहास र पहिचान पढ्ने काम भयो। पश्चिमेली साहित्य र संस्कृति र इतिहासबाट धेरै पाठहरू सिक्ने अवसर मिल्यो। पछाडि फर्केर आफ्नो समुदायतिर हेर्दा, मूल्याङ्कन गर्दा म को हुँ, म कहाँ छु, मेरो पहिचान के हो भन्ने प्रश्नको उत्तर खोज्दा त आफूलाई कस्तो वस्त्रविहीन नाङ्गै भएको जस्तो अनुभव भयो। परिचय गुमाएको एक व्यक्ति फेला परेको अनुभव गरेँ। त्यसैले किनारामा परेका मौखिक परम्परामा आधारित आफ्नै धिमाल समुदायको बारेमा केही भए पनि गर्ने पालो हामी जस्तै युवाहरूको हो भन्ने सोचले मेरो पछिल्लो हालसम्मको धेरै अध्ययन धिमाल समुदाय केन्द्रित भई आएको छ। त्यसैले गर्दा पनि मैले पछाडि मेरो आफ्नो पीएचडी को अध्ययन पनि धिमाल भाषा र संस्कृतिमै केन्द्रित भएर एक्सप्लोरिङ द रिलेसनशिप बिट्विन ल्याङ्ग्वेज एन्ड कल्चर इन धिमालको विषयमा चाहिँ मैले 2018 मा पीएचडी सम्पन्न गरेँ। अब यो पहिचानको इतिहास अथवा आफ्नो इतिहास म को हुँ, म कहाँ छु, मेरो पहिचान के हो भन्ने खोज्नको लागि मैले चाहिँ केही भनाइहरूबाट चाहिँ प्रभावित भएको छु। केही कुरा यहाँहरूलाई सेयर गर्छु। एभ्रीवन थिङ्क्स अफ चेन्जिङ द वर्ल्ड बट नो वान थिङ्क्स अफ चेन्जिङ हिमसेल्फ। यो लियो टल्स्टॉयले भनेको भनाइलाई अलिकति मलाई चाहिँ मार्मिक लाग्यो र आफूलाई बदल्न पहिला आवश्यक छ भन्ने महसुस भयो। त्यस्तै डार्विनको भनाइ मलाई दिमागमा घुमिराख्छ, सर्भाइभल अफ द फिटेस्ट। यो सर्भाइभल अफ द फिटेस्ट जबसम्म हामी आफै हुँदैनौँ तबसम्म हामीले आफ्नो म कहाँ छु, मेरो पहिचान के हो, म को हुँ भन्ने कुरा चाहिँ खोज्न सकिँदैन। त्यस्तै गरेर मैले मलाई जहिले पनि यो भाषा संस्कृतिको विद्यार्थी हुँदा एउटा भनाइ, यो क्रिस्टिन जोन्सनको भनाइ, उहाँ चाहिँ अमेरिकन इन्डियन ल्याङ्ग्वेज डेभलपमेन्ट इन्स्टिट्युटमा उहाँको एउटा आर्टिकल मैले जुन 2002 मा पढ्दाखेरि पढेका थिएँ, त्यो यहाँहरूलाई सेयर गर्छु। आई स्पिक माई फेभरेट ल्याङ्ग्वेज बिकज द्याट्स who I am. We teach our children our favorite language because we want them to know who they are. यसले मलाई साह्रै टच गर्यो। पहिचानको इतिहास खोज्नु छ भने ठुलो ठुलो संस्कृति, ठुलो ठुलो इतिहास अरू संसारको पढ्ने भन्दा पनि आफूले सक्ने सानोबाट सुरु गर्नुपर्छ। लिटल थिङ्स वी डू भने जस्तै सानो कुरोबाट हामीले सुरुवात गर्यौं भने पहिचान बनाउन सजिलो हुन्छ भन्ने उद्देश्यले मैले पनि खास गरेर मेरो समुदायको विषयमा अब केही गर्नुपर्छ, केही खोज्नुपर्छ भनेर लागेको छु। अब यसमा अलिकति म यहाँहरूलाई पहिला धिमाल को हुन् भन्ने अलिकति सेयर गर्छु। धिमालको बसोबास अहिले हेर्दा, सेटलमेन्टलाई हेर्दाखेरि प्राचीन बसोबास त धिमालको सुनसरी, मोरङ र झापा हुन्। पछाडि इलाम र नेपालगञ्ज, यो बाँकेमा पनि धिमालको अहिले बसोबास देखिन्छ र काठमाडौँमा पनि अहिले आएर धिमालको बसोबास भएको देखिन्छ। अब धिमालको सामान्य जानकारी यहाँहरूलाई राख्छु। पहिला धिमालको जनसङ्ख्या 26,298, यो केन्द्रीय तथ्याङ्क विभाग 2068 अनुसार, र पुरुषको 12,114 र महिलाको 14,184। मातृभाषा वक्ताको सङ्ख्या
300 र यसमा पनि मातृभाषा बोल्ने पुरुषमा 8855, महिलामा 10,445 छ। यो धिमाल भाषालाई चाहिँ भोट बर्मेली परिवार अन्तर्गत भाषाविदहरूले राखेका छन्। अब सामान्य धिमालहरूलाई सामान्य रूपले हेर्दा पूर्वेली धिमाल र पश्चिमेली धिमाल भनेर सामान्य भाषिक शब्दावली केही फरक देखिन्छ र रिजनल र यो चाहिँ डायलेक्ट अलिकति भेरिएसनहरू देखिन्छ। अब धिमालको धर्म के हो भनेर हेर्दाखेरि 2057 साल यो धिमाल जातीय विकास केन्द्र नेपालको दोस्रो राष्ट्रिय महाधिवेशनले चाहिँ धिमालको धर्म अर्को कुनै नोतोकुन्जेलसम्म हामी प्रकृति धर्म लेख्ने भनेर प्रकृति लेख्न थालेका छौँ। अब धिमालको प्राचीन बसोबासको कुरा गर्दा तराईको झापा मोरङ सुनसरी पहिला टिन्टा जिल्ला अहिले आएर इलाम बाँके काठमाडौँ र भारतमा पनि अब वेस्ट बेङ्गालको दार्जिलिङ जिल्लामा यो वेस्ट बेङ्गालमा केही छन्, केही आसामतिर पनि छ भन्ने कुराहरू आएको छ, तर त्यसलाई चाहिँ अझै अध्ययन अनुसन्धान हुन बाँकी छ। धिमालको जानकारी यो प्राचीन बसोबासलाई हेर्दा नेपालको पूर्वी तराईको झापा मोरङ सुनसरी जिल्लाहरूमा धिमालको बसोबास देखिन्छन्। त्यस्तै इलाम बाँके काठमाडौँ जिल्लामा छन्। अब भारतको वेस्ट बेङ्गालको दार्जिलिङ जिल्लामा पनि धिमालहरूको बसोबास पाइन्छ। नेपाल सरकार प्रतिष्ठान ऐन 2058 अनुसार सूचीकृत भएका 59 आदिवासी जनजाति मध्ये पूर्वी तराईको झापा मोरङ सुनसरीका एक प्राचीन आदिवासी जनजातिमा धिमाल पर्दछन्। अब माइखोलालाई साँध मानि माइखोला पूर्वकालाई पूर्वेली धिमाल र पश्चिमकालाई पश्चिमेली धिमाल भनेर सजिलो होस् भनेर सामान्य रूपमा यसरी छुट्याउने गरिन्छ। त्यस्तै गरेर अनुसन्धानको क्रममा पहिला चाहिँ मैले 2066 सालमा अनुसन्धान गर्दा 97 वटा धिमाल गाउँमा चाहिँ धिमालहरू बसोबास गरेको थियो भने पछि आएर 5औं राष्ट्रिय महाधिवेशनमा महासचिवज्यूको प्रतिवेदन अनुसार चाहिँ 103 धिमाल गाउँहरू भएको कुराहरू आएको छ। त्यस्तै धर्म यहाँहरूलाई मैले प्रकृति धर्म भनिहालेँ। अब प्रकृतिका चिजबिजहरू रुख बिरुवा खोला नाला वन जङ्गल पुज्ने परम्परा धिमालमा छन्। मृतात्मा धामी ओझा महाराजा बुढाठाकुर चौमाजी सालिबेराङ जस्ता देवी देवताहरूको पूजा गर्ने चलन धिमालमा छ। अब धिमालको साक्षरता दरलाई 2068 को जनगणना अनुसार हेरियो भने 62% छ। 54 यो 2001 को जनगणना यो 2001 को जनगणना अनुसार चाहिँ सन् 2001 मा चाहिँ 52.44% चाहिँ धिमालको साक्षरता थियो। धिमाल समुदाय प्रकृति पूजक भएकोले चाडपर्वहरूमा खास गरेर तिहार पारबा जात्री तथा श्रीजात न्वाङ्गी पूजा भकार पूजा भेन्द्रा संसारी पूजा धुला पूजा रोपा पूजा माघे सङ्क्रान्ति फागुवा जस्ता चाडहरू मनाउने गर्छन्। प्राचीन पेसामा कृषि शिकार खेल्ने माछा मार्ने पेसाहरू नै धिमालका प्राचीन पेसा देखिन्छन्। अब मातृभाषा धिमालको आफ्नै छ, आफ्नै कला सिपहरू भएको समुदाय छ। महिलाहरूको तान बुन्ने सिप छ। आफ्नै मौलिक पहिचान थाकथलो इतिहास भएको समुदायमा धिमाल पर्दछन्। अब विशेष गरेर धिमाल समुदायको पहिचानको इतिहास खोज्ने जङ्गल फाड्ने हिँड्ने ट्र्याक खोल्ने काम चाहिँ BH हडसनको अध्ययन उहाँले पब्लिस गर्नुभएका 1847 मा पब्लिस गर्नुभएको एसेज द फर्स्ट वान द कोच बोडो एन्ड धिमाल ट्राइब्स भन्ने किताबले चाहिँ ट्र्याक खोल्ने कामसम्म सुरुवात धिमाललाई पहिचान गराउने काम गरेको छ। यसले सामान्य कोच बोडो हालको मेचे र धिमाल समुदायको भाषा शब्दावली सङ्कलन गर्ने केही सामान्य जानकारी सङ्कलन र प्रकाशनको कार्य भयो। यो नै धिमाल समुदायको बारेमा अलिखित मौखिक इतिहास भएको समुदायको लिखित इतिहास भएको सुरुको पुस्तकको रूपमा लिन सकिन्छ।
अब त्यस्ताका पछि पनि धिमाल समुदायको बारेमा ठोस प्रमाण तथा इतिहास खोज्ने काम चाहिँ साह्रै गाह्रो थियो। धिमालको इतिहास खोज्ने काम अन्धाहरूले हात्ती छामेर हात्तीको आकार पत्ता लगाउने कथा जस्तो अवस्थामा थियो, किनकि मृत्युसँगै भएका सबै कागजपत्र लुगाफाटा चिहानमै गाडिदिने संस्कार धिमालमा व्यक्त थियो। राखेमा त्यस्ता मृतक मान्छेका सामग्रीहरू घरमा राखेमा मृत आत्माले भूतप्रेत बनेर तर्साउन राति आउने लोकविश्वासले गर्दा कुनै पनि चिजबिजहरू धिमालहरूले चाहिँ मृतक मान्छेको राख्ने गर्दैनथे। अब त्यसपछिको एउटा ब्रेक थ्रु, अर्को चाहिँ नेपालबाट ब्रेक थ्रु भएको चाहिँ एउटा नेपाल प्रज्ञा प्रतिष्ठान, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट चाहिँ एउटा अध्ययन टोली, 5 जना अध्ययन टोली चाहिँ तयार भएर गाउँमा अध्ययन गर्न पठाइएको छ। त्यसमा चाहिँ तुलसी दिवस, प्राध्यापक तुलसी दिवस सर चाहिँ उहाँ संयोजक हुनुहुन्थ्यो। डाक्टर सुभद्रा सुब्बा अर्को टोलीको सदस्य हुनुहुन्थ्यो। अनि अहिलेको प्राध्यापक डाक्टर डिल्लीराम दाहाल हुनुहुन्थ्यो। अनि अहिलेको डाक्टर नवीन कुमार राई हुनुहुन्थ्यो। अनि लेक्चरर आशारत्न साक्य, उहाँहरू 5 जनाले चाहिँ विशेष गरेर धिमालको गाउँ घरमा विशेष गरेर गएर 6 हप्ते सर्वेक्षण गरेर अध्ययन गर्नुभयो। यो चाहिँ 25-26 सालको कुरा हो। त्यस पछाडि त्यही अध्ययन गरेको कुरालाई चाहिँ पुस्तकारका रूपमा चाहिँ सन् 1972-73 मा ब्रिफ इन्ट्रोडक्सन टु द धिमाल फोक लाइफ स्टडी प्रोजेक्टको रूपमा चाहिँ त्यो किताब चाहिँ धिमाल फोक लाइफ स्टडीको रूपमा चाहिँ त्यो प्रकाशन भयो। अब त्यो किताब प्रकाशन भएपछि केही मात्रामा धिमालको पहिचान, संस्कृति, इतिहास खोतल्ने काम चाहिँ त्यसले अलिकति भए पनि गोरेटो खोल्ने काम गर्यो। त्यसपछि पुनः प्राध्यापक तुलसी दिवस सरले 29-30 सालतिर अध्ययन तथा खोज गर्ने काममा फेरि गाउँमा फर्केर अध्ययन गर्न आउनुभयो। त्यस अध्ययनपछि प्राध्यापक तुलसी दिवस सरको हस्तलिखित दस्तावेज प्रदर्शनकारी धिमाल लोक संस्कृति 2035 सालमा र धिमाल लोक धर्म र संस्कृति 2039 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँबाट प्रकाशन भयो। त्यस्तै गरेर उहाँसँगै अर्को अनुसन्धानमा जानुभएका प्राध्यापक डिल्लीराम दाहालको धिमाल लोकजीवन अध्ययन पुस्तक पनि 2036 सालमा त्यही प्रज्ञा प्रतिष्ठानबाटै प्रकाशन हुने काम भयो। यसले चाहिँ अलिकति भए पनि अझ धिमाललाई चाहिँ धिमालको इतिहास, धिमालको पहिचान, धिमालको संस्कृति खोतल्ने र चिनाउने काममा टेवा पुगेको छ। त्यसपछि आएर हामी धिमालहरूबाट पनि 2048 सालदेखि चाहिँ धिमाल भाषा र नेपाली भाषामा बिस्तारै कलम चल्न सुरु भएको छ। यो चाहिँ सकारात्मक पक्ष भएको छ। त्यस्तै गरेर धिमाल समुदायको इतिहास, संस्कृति, भाषाको विषयलाई समग्रलाई लिएर अहिलेसम्म 4 जना व्यक्तित्वहरूले विद्यावारिधि गरिसक्नु भएको छ। यसपछि धिमाल समुदायको भाषा, संस्कृति, पहिचान र इतिहास अध्ययन मौखिक परम्पराबाट अलिकति भए पनि लिखित रूपमा चाहिँ सुरुवात भएको अवस्था छ। अब यो यहाँहरूलाई म देखाउँछु, यो किताब को विषयमा म यहाँहरूलाई धिमाल लोक धर्म र संस्कृति यो किताबको विषयमा यहाँहरूलाई आज म समीक्षा गर्न गइरहेको छु। यो किताबको जाँदाखेरि अध्ययनको पृष्ठभूमि के थियो त तत्कालीन बेलामा? त्यस बेलामा भन्दा तत्कालीन नेपाल अधिराज्यको विभिन्न भेगमा बसोबास गर्ने कुनै एक निश्चित स्थान या जातिको पूर्ण लोकजीवन वा संस्कृति तथा अन्वेषण गर्ने लक्ष्य तथा योजना अनुरूप धिमाल जातिको लोकजीवन अध्ययन गरिएको थियो। यस अध्ययनमा 2वटा दृष्टिकोण, एउटा जातीय दृष्टिकोण, एउटा राष्ट्रिय दृष्टिकोण राखिएको थियो र यो त्यो दृष्टिकोण राखेर साझा नेपाली हितको लागि सांस्कृतिक समन्वय, राष्ट्रिय एकता, विभिन्न सांस्कृतिक तह, जातीय स्थिति र अवस्थालाई ध्यानमा राखेर अध्ययन गरिएको थियो। यो अध्ययन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट भएको थियो।
यस अध्ययनमा 5 जना विज्ञहरू प्राध्यापक तुलसी दिवस टोली नेता, डाक्टर सुभद्रा सुब्बा, प्राध्यापक दिल्लीराम दाहाल, डाक्टर नवीन कुमार राई, लेक्चरर आशा रत्न साक्य सहभागी हुनुहुन्थ्यो। यस अध्ययनले धिमाल लोकजीवनको विविध पक्षलाई विभिन्न विषयहरूमा जस्तै भौतिक तथा सामाजिक, मानवशास्त्र, मानव भूगोल, भाषा, लोकवार्ता तथा संस्कृति अध्ययन अन्तर्गतका विषयहरूलाई समेटेर अध्ययन गर्न सकेको थियो। अब म यो किताबको विषयमा यहाँहरूलाई कुरा गर्दाखेरि अब यो कि अहिले चाहिँ म ठ्याक्कै किताबमा पसेँ। किताबको विषयमा यहाँहरूलाई गर्दा यो धिमाल लोक धर्म र संस्कृति चाहिँ पुस्तक तुलसी दिवस सर, उहाँ चाहिँ एउटा विद्वान, लोक संस्कृति अन्वेषक र अनुसन्धाता मात्रै नभएर उहाँ प्रसिद्ध कविको रूपमा पनि चिनिनुहुन्छ। उहाँले गर्नुभएको छ। प्रकाशन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट 2039 सालमा प्रकाशन भएको थियो। यसको पृष्ठ सङ्ख्या पृष्ठ उल्लेख गरिएको चाहिँ 278 पेज छ र भनाइ चाहिँ 10 पेज छ। जम्मा गरेर यो पुस्तकमा चाहिँ 288 पृष्ठ छ। यो चाहिँ विशेष गरेर नेपाल प्रज्ञा प्रतिष्ठान 2014 सालमा स्थापित थियो। 25 वर्ष पुरा भएको उपलक्ष्यमा, रजत जयन्ती महोत्सवको उपलक्ष्यमा 2039 सालमा यो पुस्तक प्रकाशित भएको थियो। रजत जयन्ती महोत्सवसँगै धिमालको पहिचान पनि यो पुस्तकले चाहिँ केही हदसम्म गर्न सफल भएको छ। अब यो पुस्तकलाई यहाँहरूलाई मैले भनिहालेँ, भनाइ 10 पेज छ र यो पुस्तकलाई विषय सूची र शीर्षक अध्ययन विभाजन हेर्दाखेरि 1 देखि 24 वटा शीर्षकहरूमा विभाजन गरिएको पाइन्छ। पहिलो शीर्षकमा धिमाल परिचय छ। यसमा नामाकरण, जनसङ्ख्या, बसोबास क्षेत्र, पूर्व र पश्चिमका धिमालहरू, उत्पत्तिको इतिहास, पुर्ख्यौली र प्रजातीय लक्षण, भ्रमणशील प्रकृति र स्थायित्वका कुराहरूलाई समेटिएको छ। अर्को दोस्रो शीर्षकमा चाहिँ गाउँ तथा घर शीर्षक छ। यसमा चाहिँ धिमाल घर परिचय, विशेषता, नामाकरण, धिमाल घरको प्रकार जस्ता कुराहरू समेटिएका छन्। अर्को तेस्रो शीर्षक छ थर र उपथरहरू। यसमा चाहिँ विभिन्न धिमालका थरहरू र उपथरका कुराहरू छन्। चौथो शीर्षकमा चाहिँ वेशभूषा तथा रूप सज्जाका कुरा छ। यसभित्र चाहिँ धिमालको पोसाक सम्बन्धी जस्तै पुरुष वस्त्र, टुप्री, पाटुका, लोखन, चेउतैधारी, स्त्री वस्त्रहरूमा बोनाको प्रकार, अनि तानमा बुन्ने आल्गी धब्बाका प्रकार, नोसै, तेपना, अनि बेदा र खराउ, धिमाल लुगाको तयारी र रङ्गाई, गरगहनाका कुराहरूमा अब पुरुष गरगहना, महिला गरगहना, केश विन्यासको कुरा, रूपसज्जाका, अनि खोपा, यहाँ टाउकोमा चाहिँ धिमाल महिलाहरूले चाहिँ विभिन्न खालका केशका सिँगार पटार गर्ने खोपाका प्रकारहरू उल्लेख गरिएका छन्। पाँचौं शीर्षकमा चाहिँ खाना र सम्बन्धित प्रचलनहरूका विषयमा छन्। यसमा परिचय, खानाको परिचय, यसमा भाका, चिचिरी, बागिया, तोलेलुम, बाबरसेली, स्काउती, सिद्ला, सारसिङ, कुरुङ्गुन्दा, माछा मासुका परिकारहरूको केही हदसम्म त्यतिखेर उहाँहरूले जति पाउनुभयो त्यतिलाई अध्ययन गरेर यो किताबमा प्रकाशन गर्नुभएको देखिन्छ। अर्को चाहिँ छैठौँमा लोक खेल र मनोरञ्जनको कुराहरू छ। यसमा परिचय, वयस्क खेल जस्तै गुली डन्डा, बाघचाल, बाल खेल, कबड्डी, I3x3, ढुकुमुकु जस्ता खेलहरूको विषयमा यसमा उल्लेख गरिएको छ। सातौं शीर्षकमा चाहिँ लोक देवताहरू छन्। यसमा चाहिँ घरभित्रका देवता र घर बाहिरका देवता कसरी धिमालहरूले पुज्ने गर्छन् त्यस सम्बन्धी उहाँले चर्चा गर्नुभएको छ। आठौं शीर्षकमा चाहिँ उहाँले पूजा आजाका कुराहरू गर्नुभएको छ। यसमा पशु पूजा, पृथ्वी पूजा, नदी पूजा, वृक्ष पूजा, पितृ पूजा, बान्दा पूजा, गावा पूजा, न्वाङ्गी पूजा, नावाम्चाका पूजा यस्ता धिमाल समुदायमा चाहिँ विद्यमान प्रचलित पूजाहरूको विषयमा उहाँले उल्लेख गर्नुभएको छ। 9 पाठमा चाहिँ लोक
चाड पर्वहरू छन्। यसमा सामूहिक चाड, श्रीजात्रा, जात्रे, चाडको अवधि, स्नान, जागवानिका, औँसी, सिरुवा, औँसी साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, दसैँ, होली, फागुवाको कुराहरू उल्लेख गर्नुभएको छ। तर दसैँ चाहिँ मलाई लाग्छ त्यतिखेरको समयमा धिमालहरूले खासै मनाउँदैन थियो होला, तर पनि यसमा केही उल्लेख छ। दसौँ पाठमा चाहिँ लोकगीतको कुराहरू, अब यसमा चाहिँ चेङ चेङ बेङ बेङ लोकगीत, सार्बे सायो साया लोकगीत, जारे जारे सोना लोकगीतलाई हाइलाइट गर्नुभएको छ। 11औं पाठमा चाहिँ लोकनृत्य, धिमाल नाकाको उत्पत्ति, धिमाल नाकाको प्रकार, ढोल नाका जस्ता यस्ता विभिन्न नृत्यको कुराहरू राख्नुभएको छ। 12औं पाठमा चाहिँ धामी एवं ओझा परम्परा, यसमा चाहिँ धामी र ओझाका प्रकार, राजधामी र ग्रामधामी, ग्राम बन्धन, यो ओझा परिचय, अब सामान्य ओझा र भोका ओझाको विषयमा उहाँले राख्नुभएको छ। अब यो ग्राम धामी र राजधामी एकदम इन्ट्रेस्टिङ कुराहरू छ। भोका ओझा र सामान्य ओझा, यहाँहरूले केही कुराहरू प्रश्न केही म समय भयो भने यहाँहरूलाई पछाडि अन्तिममा यहाँहरूसँग छलफल गर्छु। अर्को 13औं पाठमा चाहिँ रोग व्याधि र लोक उपचार, लोक औषधि उपचारका कुरा राख्नुभएको छ। यसमा चाहिँ घरेलु र ग्रामीण देवदेवताहरू, दुष्ट शक्तिहरू, मानवीय प्रेतात्माहरू, टुनामुना, रोग व्याधि हटाउने विधिहरू, यस्ता कुराहरू उहाँले छलफल गर्नुभएको छ। अन्तिम पाठ भनेको लोक विश्वासका पाठ छ। यसमा लोक विश्वासमा समृद्धि र सफलता र दुःख कसरी धिमालको विश्वास कस्तो छ त्योसँग सरोकार लेख्नु भएको छ। पशु पक्षीसँगको लोक विश्वास अनि बारसँगको लोक विश्वास, थर्स विशेषमा लोक विश्वास, यस्ता कुराहरू उहाँले उठाउनु भएको छ। अब यो किताबलाई समग्र कसरी अध्ययन भयो भन्ने कुराहरू हेर्नु पर्यो भने समाजशास्त्रीय, मानवशास्त्रीय, इथ्नोग्राफिक मेथोडोलोजीबाट चाहिँ तथ्याङ्कहरू सङ्कलन गरेर फिल्डबाट तथ्याङ्क सङ्कलन भएको देखिन्छ। अब यो किताबलाई कसरी अध्ययन गरेका छ भन्दा मैले सरसर्ती हेर्दा त्यो सबै बुकमा अध्ययन गरेर त्यहाँ पृष्ठभूमिदेखि लेखकको भनाइलाई मध्यनजर गर्दाखेरि उहाँले चाहिँ उल्लेख गर्नुभएको एउटा अवलोकन विधि, एउटा वंशावली प्रविधि, एउटा घटना विवरण, एउटा सांख्यिक खोज, अनि अर्को अन्तर्वार्ता, अर्को प्रश्न उत्तर, समूह छलफल, तथ्याङ्क सङ्कलन, यतिवटा विधि चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको रहेछ त्यतिखेरको अध्ययनमा। अब यो अध्ययन चाहिँ खास गरेर 25-26 सालमा चाहिँ 6 हप्ते लोक सांस्कृतिक सर्वेक्षण विभिन्न धिमाल गाउँमा घुमेर तथ्याङ्क सङ्कलन गर्ने कार्य सम्पन्न भएको छ। दोस्रो पल्ट फेरि 29-30 सालको माघ, फागुन, चैत्र, वैशाखमा चाहिँ फिल्डमा गएर अध्ययन गर्ने काम भएको छ। अब यो पुस्तकको समीक्षा गर्दा यो पुस्तकमा राम्रो पक्ष के रह्यो त, यो पुस्तकले निकाल्न खोजेको, एक्सप्लोर गरेको धिमालको बारेमा के रह्यो भन्दाखेरि म केही कुरा यहाँहरूलाई राख्न चाहन्छु। पुस्तकको सबल पक्षमा चाहिँ अध्ययनको केन्द्र चाहिँ दमक पञ्चायतलाई उहाँले राख्नु भएको थियो। तत्कालीन वार्ड नम्बर 3 र 4 का पुराना गाउँहरू जस्तै दोघरे, जमुझार, भुट्टाबारी, दाबगाछी, ढुकुरे, ताराबारी, अर्नाखारी, यो चाहिँ यी गाउँहरूमा चाहिँ उहाँहरूले अध्ययन गर्नुभएको थियो। पहिलो कारण चाहिँ त्यो गाउँमै किन अध्ययन केन्द्रित गर्नुभयो भन्दा उहाँहरूले 5 वटा कारण त्यहाँ उल्लेख गर्नुभएको छ। एउटा दमक पञ्चायत पुरानो धिमाल गाउँ भएकोले त्यसमा अध्ययन गरियो। दोस्रो कारणमा चाहिँ दमक पञ्चायत झापामा भए तापनि मोरङ जिल्लाको सिमाना उर्लाबारी र दमक चाहिँ सँगसँगै भएकोले गर्दा पनि त्यसलाई केन्द्र मानेको थियो। तेस्रो कारण चाहिँ धिमालको घना बस्ती चाहिँ तत्कालीन दमकमा पाइन्थ्यो। चौथो कारण चाहिँ पुराना बुढापाका र परिपक्व दिग्दर्शक तथा सूचकहरू दमकमा थिए। पाँचौं कारणमा चाहिँ पुराना र नयाँको समागम स्थान चाहिँ दमक भएको थियो। सामाजिक सांस्कृतिक परिवर्तनको कुराहरू चाहिँ दमकमा देखिन थालेकोले गर्दा पनि दमकलाई चाहिँ उहाँहरूले अध्ययनको केन्द्र मान्नु भएको थियो। तत्कालीन उहाँहरूले मोरङको चाहिँ 14 वटा गाउँ पञ्चायत
मा चाहिँ अध्ययन र झापाको 13वटा गाउँ पञ्चायत गरी जम्मा 27वटा गाउँ पञ्चायतमा अध्ययन गरेर यो उहाँहरूले यो किताबको रूपमा चाहिँ प्रकाशन आएको पाइन्छ। अनि मौखिक परम्परालाई विशेष रूपले ध्यान दिएर तथ्याङ्क सङ्कलन र अध्ययन गरिएको यो पुस्तकमा पाइन्छ। त्योभन्दा अगाडि धिमालको सेकेन्डरी रिसोर्सहरू थिएन, त्यही उहाँहरू फिल्डबाटै आएका कुराहरूबाटै चाहिँ उहाँहरूले पुस्तकारमा दिनुभएको देखिन्छ। अर्को सामाजिक सांस्कृतिक पहिचान र इतिहास उजागर गर्न यो पुस्तकले सफल भएको देखिन्छ। यस अध्ययनले डल्लै अध्ययन गर्न सफल भएको धिमालको समग्र सानो सानो त्यति तत्कालीन समयमा पाएका कुराहरू सबै उहाँहरूले चाहिँ अध्ययन गर्न सफल हुनुभएको देखिन्छ। अध्ययन समूहमा चाहिँ विशेष गरेर समाज तथा मानवशास्त्री, भूगोलविद, भाषाशास्त्री, संस्कृतविदहरूको सहभागिता भएकोले गर्दा अध्ययनमा चाहिँ धेरै कुराहरू समेटिएको देखिन्छ। पूर्वेली र पश्चिमेली धिमालहरूको सामाजिक, सांस्कृतिक, भाषिक पक्षहरूको तुलनात्मक अध्ययन यस पुस्तकले गर्न सफल भएको देखिन्छ। अर्को कुरो चाहिँ यो पुस्तकले चाहिँ धिमाल को हुन् भन्ने धिमाल शब्दावलीको पनि ग्रहण गर्न सफल भएको छ। धिमाल शब्दलाई चाहिँ विश्लेषण गर्न सफल भएको छ। धिमाल बसोबासको 4 किल्ला जस्तै अब लोहन्द्रा खोला पूर्व, मेची खोला पश्चिम, बबियात, बिर्ता तेली गोविन्दपुरदेखि उत्तर, माललाख सिमानादेखि दक्षिण यो धिमाल बसोबास गरेको घना बस्ती हो, धिमालको बसोबास हो भनेर नक्साङ्कन गर्न सफल हुनुभएको छ। यो किताबमा विशेष गरेर धिमाललाई चाहिँ तराईको लिम्बू किराँती भनेर चिनाउने, पहिचान गराउने काम भएको छ। ईसापूर्व 1000 वर्षभन्दा पहिला सम्भवत आर्यहरूको आगमनभन्दा निकै अघि भारतीय उपमहाद्वीपको उत्तर पूर्वी हिमालयन क्षेत्रमा आएर बसेका किराँतीहरूको एक शाखाभित्र धिमाल पर्दछन् भन्ने कुरा पहिचान दिलाउने, ऐतिहासिक पहिचान दिलाउने कुरा यो पुस्तकले सफल भएको छ। त्यस्तै गरेर यो पुस्तकभित्र चाहिँ किराँत इङ्वाको 10 भाइ छोराहरू मध्ये कान्छो थाङदावाको छोरा जेठा छोरा धिकोपाका सन्तान नै पछि गएर धिमाल भएर विकास भएको कुरा हो भन्ने इङ्कित गर्न सफल भएको छ। धिमालहरूको ऐतिहासिक स्थलहरूमा राजारानी पोखरी, लेटाङ, धिमाल डाँडा, धिमालधुरा, नागरा डुब्बा हो भनेर यो पुस्तकले इङ्कित गरेको छ। त्यस्तै अघि मैले भनिहालेँ यो पुस्तकले धिमाल भाषा चाहिँ भोट बर्मेली भाषा परिवारमा पर्छ भनेर पनि यसले पहिचान गराएको छ। त्यस्तै गरेर धिमाल समुदायका थर, उपथरहरू, खानाका परिकार, देवदेवताहरू, ओजार धामी, लोकविश्वासका कुराहरूको अध्ययन गरेर पुस्तकले समेट्न सफल भएको छ। अब यति सफल हुँदाहुँदै पनि यो फिल्डमा जाँदाखेरि यो अध्ययन टोलीलाई चाहिँ केही चुनौतीहरू थियो, चुनौती र अवसरहरू थियो। चुनौतीमा चाहिँ तत्कालीन समयमा स्थलगत अध्ययनमा अनेक ज्ञात तथा अज्ञात कठिनाई र अप्ठ्याराहरू उहाँहरूले भोग्नु पर्यो। खानाको व्यवस्थापन गर्ने समस्या उहाँहरूले भोग्नु पर्यो। समुदायमा चेतनाको त्यति तत्कालीन समयमा कमी थियो। बाहिरबाट आउने मान्छेहरूसँग चाँडै धिमालहरू चाहिँ घोलमेल नगर्ने खालको वातावरण थियो। गाउँघरमा बाहिरका मानिसहरूसँग कोही गाउँमा पस्यो भने डराउने चलन थियो। अब विशेष गरेर अध्ययन चाहिँ फागुन महिनाको पहिलो हप्तादेखि नै गर्मी चढेको र गर्मीले गर्दाखेरि अध्ययनमा अलिक असहज वातावरण भएको थियो। सुरुका दिनमा समुदायको असहयोग भएको चुनौती आयो र केही मात्रामा उहाँहरूले अध्ययन टोलीमा जानेले खर्च दिएर पनि काम गराएको कुराहरू चुनौतीको रूपमा आएको छ। सामाजिक मूल्य मान्यता बुझ्न समय लागेको कुरा पनि उहाँहरूलाई चुनौती छ। अर्को चाहिँ भाषिक चुनौती। फिल्डमा जाँदाखेरि उहाँहरूले चाहिँ भाषिक चुनौती, अब तत्कालीन धेरै धिमालहरू केही नेपाली बुझे तापनि केही आफ्नै भाषा मात्रै बोल्ने, अनुवादको समस्या उहाँहरूलाई थियो। अब अवसरको रूपमा चाहिँ के रह्यो त यो पुस्तकभित्र भन्दा यो अध्ययन आफैमा अन्वेषणको थालनी भएको एउटा पुस्तकको रूपमा आएको छ। प्राइमेरी तथ्याङ्क स्थलगत सर्वेक्षण गर्ने अवसर जुर्यो। यो
प्रायः यो पुस्तकमा चाहिँ सबै डेटाहरू चाहिँ प्राइमरी डेटालाई समावेश गरिएको छ। मौखिक परम्परालाई लिखित बनाउने काममा चाहिँ टेवा पुगेको छ यो पुस्तकले। चुनौतीलाई सामना गर्दा अवसरमा सदुपयोग गरेको यो पुस्तकबाट थाहा हुन्छ। अध्ययनको गहिरोमा डुबुल्की मार्न सफल भएको केही हदसम्म तत्कालीन समयमा उहाँहरू सफल हुनुभएको देखिन्छ। अब यति राम्रो कुराहरू हुँदाहुँदै पनि मैले चाहिँ यो पुस्तकलाई सरसर्ती हेर्दाखेरि केही सुधार गर्नुपर्ने पक्षहरू देख्छु। सुधार गर्नुपर्ने पक्षमा चाहिँ म यहाँ केही बुँदाहरू राख्छु। जस्तै 14वटा शीर्षकहरूलाई चाहिँ उहाँले अध्याय तथा अनुच्छेदमा राखेर एकीकृत अध्ययन गरेको भए अझ राम्रो हुने थियो। यो चाहिँ मेरो सुझाव। अब 14वटा शीर्षकलाई अब फेरि पनि यो पुस्तकलाई चाहिँ फेरि प्रकाशन गर्नु पर्यो भने मेरो विचारमा 5वटा खण्डमा चाहिँ अध्याय अथवा अनुच्छेदमा राखेर अध्ययन गर्दा राम्रो हुन्छ होला। एउटा चाहिँ यो मेरो सुझाव मात्रै हो, धिमाल जातीय पहिचान तथा इतिहास एउटा यो अध्याय राखेर, अर्को दोस्रोमा चाहिँ धिमाल भूगोल तथा बसोबास क्षेत्रहरू राख्दा त्यसभित्र पर्ने कुराहरू राख्दा राम्रो हुन्छ। तेस्रोमा चाहिँ सामाजिक सांस्कृतिक धार्मिक मूल्य मान्यता र विश्वासका कुराहरू भनेर त्यस अन्तर्गतका कुरा राख्दा राम्रो हुन्छ। चौथोमा चाहिँ धिमाल आदिवासी ज्ञान सिप कला र मनोरञ्जन भनेर त्यस अन्तर्गत पर्ने सबै राख्दा राम्रो हुन्छ। अनि 5औँमा चाहिँ माझी धामी ओझाको भूमिका र ओखती उपचार भनेर यसरी राखेर समग्र 14वटा शीर्षकलाई चाहिँ यो 5वटा अध्यायभित्र राखेर अब किताब छाप्नु पर्यो भने त्यसरी गर्दा राम्रो हुन्छ होला मेरो विचारमा। अर्को चाहिँ थर तथा उपथरका कुराहरू उहाँहरूले जुन दिनुभएको छ, यो पछिल्लो अध्ययन हामी धिमालहरू 3 जना म गणेशमान धिमाल र चन्द्रकान्त धिमालले धिमाल इतिहास भाग 1 प्रकाशन अगाडि चाहिँ फिल्डमा गएर अध्ययन गरेका थियौँ। त्यसमा 10 थर र त्यसका उपथर हामीले छुट्याएका छौँ। त्यसैलाई फेरि पुनः प्रकाशन गर्नुपर्ने त्यसलाई आधार लिँदाखेरि राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई। अर्को कुरो चाहिँ धिमाल भाषामा केही शब्दावलीहरू चाहिँ यहाँ त्रुटि देखिन्छन्। ती धिमाल भाषाका शब्दावलीहरूलाई चाहिँ शुद्धाशुद्धि पारेर अर्कोपल्ट प्रकाशन गर्दा राम्रो हुन्छ होला। अब म निष्कर्षमा आएँ। निष्कर्ष मेरो यो समीक्षाको निष्कर्षमा चाहिँ के लागेको छ भन्दा यो पुस्तकले चाहिँ धिमाल अग्रज व्यक्तित्वहरूको मौलिक अन्तर्वार्ता अलिखित दस्तावेजलाई केही हदसम्म लिखित दस्तावेजमा परिणत गर्न सफल भएको छ। यो ठुलो उपलब्धि भएको छ। अर्को धिमाल समुदायको सामान्य इतिहास, बसोबास, ज्ञान, सिप, कला, मनोरञ्जन, माझीवाराङ, धामी ओझा, ओखती उपचार जस्ता यो महत्त्वपूर्ण कुराहरू उजागर गर्न यो पुस्तकले सफल भएको छ। त्यसैले यो पुस्तक ऐतिहासिक महत्त्व राखेको पुस्तकको रूपमा छ। अर्को कुरो चाहिँ धिमालहरू तत्कालीन समयमा पनि थोरै जनसङ्ख्या, अहिले त झन् धिमालहरू त नेपालको जनसङ्ख्यामा 0.09% मा झरिसकेको छ। किनारामा परेका धिमालहरूको लोक धर्म र संस्कृतिलाई तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान मार्फत रजत जयन्ती महोत्सवको बेलामा प्रकाशन गरी विश्व बजारमा चिनाउन यो पुस्तकले केही हदसम्म धिमाललाई सफल भएको देखिन्छ। अर्को अनुसन्धान टोलीमा सहभागी 5 जना व्यक्तित्वहरू, उहाँहरू प्राज्ञहरू हुनुहुन्थ्यो। उहाँहरू विभिन्न कोणबाट विभिन्न ज्ञाताहरू हुनुहुन्थ्यो। यो 5 जना व्यक्तित्वहरू चाहिँ अध्ययन जुन सफल पार्नुभयो, उहाँहरू चाहिँ धिमाल समुदायको तर्फबाट चाहिँ एकदम मुरी धन्यवादको पात्र हुनुहुन्छ। अब मैले चाहिँ खास गरेर यहाँहरूसँग छोटकरीमा यो किताब के हो, यो किताबले कसरी धिमालको पहिचान बोक्न सफल भएको छ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। अब यहाँहरूको केही कुराहरू छ भने अब मलाई यहाँ केही साथीहरूले
प्रश्न गर्नुभयो। खोलाको छेउमा घोडाको नक्सा बनाएर राखेर गरिने पूजाको विषयमा जस्तै इच्छा थियो सर, जान्ने इच्छा। यो चाहिँ धिमालहरू यहाँको यो चाहिँ सागर सरगम चेम्जोङजीले जिज्ञासा राख्नुभयो। यसको विषयमा अलिकति यहाँहरूले धिमालहरू प्रकृति पूजक र त्यही प्रकृति पूजक भएको नाताले गर्दा पनि धिमालहरू चाहिँ अहिले प्रकृतिका चिजबिजहरू र श्रीजात अथवा जात्रीमा चाहिँ थानमा सामूहिक पूजा गर्ने चलन छ। अब यहाँले खोलाको छेउमा भन्नुभयो, खोलाको छेउमा यहाँले चाहिँ केही राखेर पूजा गर्ने जानकारी भन्नुभयो। धिमालको चाहिँ खास गरेर प्रकृति पूजक भएकोले गर्दाखेरि धिमालहरू खोलालाई पूजा गर्ने, बाटोलाई पूजा गर्ने, अनि आफूले प्रयोग गरेको वर्षभरि प्रयोग गरेका हात हतियारलाई पूजा गर्ने, जनावरहरू घरमा पाल्ने जनावरलाई पनि पूजा गर्ने, यस्तो चलन छ। यो चाहिँ प्रकृति पूजक भएकोले गर्दाखेरि श्रीजात जात्रीमा पनि त्यो हात्ती घोडालाई चाहिँ सिर्जाइका भन्छ। धिमालमा चाहिँ सिर्जाइका भनेको चाहिँ त्यो मूर्तलाई चाहिँ तन्त्र मन्त्र गरेर, धामीले तन्त्र मन्त्र गरेर एउटा कन्या केटीलाई सिर्जाइका भनेको चाहिँ त्यसलाई पूजा गरेर चाहिँ मूर्तलाई चाहिँ त्यसलाई देवताको रूपमा मानेर ग्राम थानमा चाहिँ लगेर भोलिपल्ट स्थापना गर्छ। त्यसरी नै त्यो तपाईले त्यो खोलाको उसमा चाहिँ त्यो माली उया भन्छ, त्यो माली उया लगेर खोलालाई चाहिँ पूजा दिने चलन देखिन्छ। त्यस्तै देवेन्द्र राईजीले मैले यहाँ देख्दैछु थारू धिमाल किराँत हो, किराँतको कान्छो भाइ रिबाङको सन्तान हुन् भने। अब यसमा तपाईले भन्नुभएको यो देवेन्द्रजीले भन्नुभएकोमा चाहिँ म यहाँको उत्तर चाहिँ पख्नुहोस् है। म यहाँ अब किराँत वंशावली मैले चाहिँ यो अध्ययन चाहिँ रोहित कुमार नेपाली 2035 सालमा प्रकाशित किताब र सलबहादुर धिमाल, उहाँको साल उल्लेख छैन, रोहित कुमारको पृष्ठ 6, 2035 सालमा दोगरेर कारीकोशीका धिमालहरू र सलबहादुर धिमालको चाहिँ दिङ धिमाल वंशावली पेज 2 मा चाहिँ यो किराँत वंशावलीका कुराहरू उहाँहरूले उठाउनु भएको छ। यसमा चाहिँ किराँतको मुख्य 10 किराँतमा चाहिँ याकथुम्बा एउटा किराँत शाखा याकथुम्बा, 2 मा चाहिँ अपलिया आठपरिया, अर्को 3 मा याखोवाबाट चाहिँ याखा, लुङफेवाबाट किराँत राई लोहोरुङ लगायतका अरू, अनि 5 मा याङफेवाबाट याम्फू, 6 मा चुहचेप्पाबाट सुनुवार हायु चेपाङ, अनि 7 मा गुरुक्पाबाट गुरुङ, 8 मा चाहिँ मङ्गोक्पाबाट मगर, 9 मा थोकतोक्पाबाट चाहिँ थाकल थोकल पुनेल थिनेल समुदाय बनेको, 10 मा थाङ दावाबाट चाहिँ कोचे मेचे धिमाल थारू दनवारहरू चाहिँ त्यसबाट चाहिँ विकास भएको भन्ने कुराहरू उहाँहरूले उल्लेख गर्नुभएको छ। त्यही कुरा यहाँलाई मैले जानकारी गराएँ। त्यस्तै गरेर सञ्जय राई किराँती दाजु सेउपखा पुर्खाहरूले भन्दै आउनु भएको राई लिम्बू धिमाल दाजुभाइ हुन् भन्ने कुरा कतिको तथ्यपूर्ण दाजु अलिकति अब यो अहिलेसम्म तपाईको मैले उत्तर दिनु पर्दाखेरि धिमालहरू किराँती शाखाको हो भनेर अहिले पनि स्वीकार गरिराख्नु भएको छ। हामी किराँती भित्रकै एउटा शाखाको हौं भनेर मेरो अध्ययनमा पनि धिमालहरूले चाहिँ स्वीकार गरेको पाइन्छ। यहाँलाई त्यति कुरा मैले जानकारी गराएँ। अर्को धर्मको बारेमा धिमाल समुदायले के कस्तो धारणा उनीहरूको किराँती हुन् भन्ने भनाइ छ नि त भन्छन्। अब उहाँले यो चाहिँ सुसुबेन सञ्जयजीले प्रश्न गर्नुभएको छ। अब हाम्रो
धिमालको धर्मको विषय के हो त भन्ने हामी अब आफ्नो परम्परागत रूपमा हाम्रा पुर्खाहरूले प्रकृतिलाई पुज्ने, थानमा पूजा गर्ने, श्रीजात मनाउने, जात्री मनाउने, पार्वा मनाउने, गाउँ बन्धन गर्ने, खेतीपाती अगावै पूजाहरू दिने यो त चलन छँदै थियो। त्यति हुँदाहुँदै पनि धर्म के हो भन्दाखेरि अब धिमालको साझा संस्था भनेको श्री धिमाल जातीय विकास केन्द्र नेपाल, यो चाहिँ धिमालहरूको अहिलेसम्मको साझा संस्था हो। त्यो संस्थाको दोस्रो महाधिवेशन 2057ले चाहिँ अर्को अध्ययन नहुन्जेलसम्म धिमाल प्रकृति पूजक भएकोले गर्दा प्रकृति धर्म धिमालको हो भनेर प्रकृति धर्मलाई स्वीकार गरेर अहिलेसम्म आएको हाम्रो अहिले धर्मको महलमा पनि जनगणनामा प्रकृति धर्म नै धिमालले लेखाएर आएको छ। अब यहाँको अब किराँती धर्म किन मानेनन् अथवा अर्को किन मानेनन् भन्ने होला। अब यसको अझ पुनः अब संस्थागत अध्ययन होला, अनुसन्धान होला, भोलिको दिनमा वे आउट पक्कै आउला। मेरो यहाँ यति कुरा यहाँलाई भने मैले। अर्को चाहिँ अनि अरुण किनारमा गोर्खा विरुद्ध लडेको युद्धको विषयमा थोरै बुझौँ न डाक्टर साहब। यो त्यतिखेरको यहाँले यो पृथ्वीनारायण शाहको यो चाहिँ मैले डिटेलमा त्यति हिस्ट्री चाहिँ अध्ययन गरेको छुइनँ, तर मैले अलिकति सामान्य हाम्रो इमान सिंह चेम्जोङ सरको किताबमा हेर्दाखेरि पृथ्वीनारायण शाहको युद्ध, पृथ्वीनारायण शाहसँग युद्ध गर्दा त्यतिखेरको नेतृत्व गर्ने बाङ्गाई, सुगाई, धिमालहरू नै यता धिमालहरूकै वीर लडाकु चाहिँ त्यहाँ नेतृत्व गरेको भन्ने कुराहरू चाहिँ छ। तर मैले यसको विषयमा यहाँलाई चाहिँ डिटेलमा मैले हिस्ट्री गहिर्याएर अध्ययन नगरेकोले यसमा मैले धेरै बोलिनँ। अन्य साथीहरूको मैले यति प्रश्न देखेँ। अब अलिकति यहाँहरूलाई म एउटा कुरो राखेर चाहिँ यहाँहरूसँग, जस्तै अब धिमाल शब्दको अलिकति यहाँहरूलाई अर्थ कसरी भयो भन्ने इन्ट्रेस्टिङ कुराहरू अलिकति सेयर गर्छु। अब धी प्लस माल, अब धिमाल भाषामा चाहिँ धी भनेको चाहिँ ठेल्नु अथवा अलिक पर राख्नु अथवा घचेट्नु भन्ने अर्थ लाग्छ। माल भनेको चाहिँ अब समथर, तराई, भूभाग। अब यो धिमाल शब्द कसरी भयो भन्दाखेरि किराँती दाजुभाइहरू, अब धिमालहरू पहाडमै बसेको हो भन्ने इन्ट्रेस्टिङ प्रमाण चाहिँ हामीलाई कसरी दिन सक्छौँ भन्दाखेरि धिमालहरू कहिले पनि सामान टाउकोमा बोक्दैन। धिमालहरू प्रायसो यता कुममा बोक्ने देख्छ। हाम्रो तोले बोकना अथवा बोकना भन्छ, बोकना भनेको पछाडि बोक्ने, प्रायसो यस्तोमै बोक्ने गर्छ। त्यसबाट पनि एउटा ट्रेन कल्चर चाहिँ के देखिन्छ भने धिमालहरू माथि पहाडतिरैबाट आएको हो। तराईतिरबाट आउनेले चाहिँ प्रायसो टाउकोमा भिर्छन्, तर माथि पहाडबाट आएकोले गर्दा कि काँधमा कि पछाडि पिठ्युमा बोक्ने चलन धिमालको छ। त्यसबाट पनि धिमालहरू माथिबाटै झरेको एउटा प्रमाणको रूपमा हेर्न सकिन्छ। अब किराँत दाजुभाइहरूबाट छुट्टिएर जब तराईको घना जङ्गलमा आएर बसोबास गर्यो अनि त्यो मालमा बसोबास गरेको हुँदा पछाडि धिमाल नामाकरण भएको एउटा त्यस्तो छ। दोस्रो चाहिँ अब धिमालहरूलाई चाहिँ छिमेकी त्यहाँ तराईमा अन्य आदिवासीहरू जस्तै थारू, राजवंशी, ताजपुरिया, गनगाई र ढेमाल भन्थ्यो। ढे भनेको चाहिँ फेरि धिमाल भाषामा चाहिँ छुट्याउनु अथवा त्यसलाई चाहिँ विभाजन गर्नु। माल भनेको समथर अथवा भूभाग, तराईको भूभाग। अब किराँती दाजुभाइबाट राजा रानी लेटाङ, पहिला धिमालको ऐतिहासिक थाकथलो भनेको अहिलेसम्म पाइएकोमा लेटाङको राजा रानी नै भने त्यहाँबाट चाहिँ खास गरेर 1834मा लाख र मालको कुराहरू छुट्याउने चलन देखियो। त्यो लाख र माल छुट्याउने बेलामा चाहिँ खास गरेर
मालमा गएर धिमालहरू अथवा तराईको समथरमा भूभागमा बस्यो अनि किराँती दाजुभाइबाट छुट्टिएर गएर तल बसेकोले ढेमाल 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 भन्दा भन्दै धिमाल भएको भन्ने अर्को यसरी छ। अब अर्को कुरो चाहिँ यहाँहरूलाई म एउटा चाहिँ धिमालको धामी, ओझा, हानुवा, माझी यति कुराको चाहिँ कसरी इटिमोलोजी अथवा व्युत्पत्ति कसरी भयो भन्ने अलिकति यहाँहरूसँग सेयर गर्छु। यो राम्रै हुन्छ होला यो अवसर यो प्लेटफर्म पाएकोले। अब माझी धिमाल भाषालाई यो माझी शब्दलाई विश्लेषण गर्न खोजियो भने मा भनेको चाहिँ नेगेटिभ मार्कर हो अथवा नकारात्मक चाहिँ चाली खानु माचाली नखानु, हानेली जानु महानेली नजानु भनेको मा भनेको नेगेटिभ मार्कर भयो। झीको अर्थ चाहिँ धिमालमा कच्याक कुचुक पार्नु, मिच्नु अथवा अन्याय गर्नु, अत्याचार गर्नु अथवा त्यसलाई चाहिँ नराम्रो गर्नु भन्ने चाहिँ झीको अर्थ हो। मा र झी अब यो इन्ट्रेस्टिङ शब्द कसरी जोडियो भन्दा माझी भनेको माझी गाउँको नेतृत्व गर्ने मान्छे जसले चाहिँ गाउँलाई एकता राख्ने, शान्ति राख्ने, सबैलाई न्याय दिने, अन्याय नगर्ने। माझीको अर्थ चाहिँ अन्याय नगर्ने, सबैलाई समान आँखाले हेर्ने, सबैलाई सँगसँगै नेतृत्व गर्ने गाउँको तत्कालीन। अब त्यस बेलाको समयमा हामीले सामान्य रूपमा हेर्दाखेरि अहिलेको भनौँ न अहिले हाइरार्की हेऱ्यौँ भने त राजै भन्दा पनि हुन्छ। पहिला प्राचीन समयमा गाउँको राजा भनेको माझी नै हुन्थ्यो। अब त्यसरी माझीको अर्थ चाहिँ सबैले समान रूपमा सबैले सँगसँगै लाने भएकोले माझी भनेको माझीको पद लिने मान्छेलाई अहिले माझी वाराङ भनेर हामी गर्छौँ। अर्को चाहिँ यहाँसँग एउटा धामी भन्ने शब्द चाहिँ धिमाल शब्द नै हो। किन भन्दा हुन्छ यो चलन चाहिँ अब थारू राजवंशीहरूले पनि धामी नै भन्ला, तर यो शब्दलाई व्युत्पत्तिको आधारमा हेऱ्यौँ भने यो चाहिँ धिमालको हो भनेर हामी एकदम क्लेम गर्न सक्छौँ। किन भन्दा धा भनेको चाहिँ बोक्ने हो धिमाल भाषामा। यो बोक्ने भनेको चाहिँ आफ्ना पिता पुर्खा पितृहरू तो धामीले आफ्ना पुर्खाहरूलाई बोलाउने, देवदेवताहरूलाई बोलाउने, खोला नालालाई बोलाउने, शक्तिहरूलाई बोलाउने। धा भनेको उत्तरदायित्व वहन गर्ने र मी भनेको आँखा अथवा हेर्ने भनेको अर्थ तत्कालीन जङ्गल बीचमा धिमाल समुदायको बस्ती भएको बेलामा त्यो जङ्गलभित्र चाहिँ धिमालको एरियालाई बन्धन गर्ने, चार किला बाँध्ने, तन्त्र मन्त्रले बाँध्ने, आफ्नो शक्ति आफ्ना पुर्खाहरूलाई साँची राखेर आफ्नो शक्तिलाई साँची राखेर चार किला बाँधेर त्यो गाउँको सुरक्षा गर्ने व्यक्ति ग्रामथानमा पूजा दिएर त्यो भाकलहरू पन्साउने मनसाउने व्यक्ति पूजा दिने व्यक्ति नै धामी हो। अब यो धामी चाहिँ धिमाल शब्द हो। अर्को कुरो यहाँहरूलाई एउटा कुरो सेयर गर्छु, ओझा। अब ओझा शब्द पनि मैले चाहिँ विश्लेषण गर्दा व्युत्पत्तिको आधारमा विश्लेषण गर्दा यो धिमाल शब्द हो। ओ भनेको चाहिँ डाक्नु अथवा बोलाउनु भन्ने अर्थ लाग्छ धिमालमा। अब सारा देवी देवता खोला नाला शक्तिहरूलाई बोलाएर अनि झा भनेको चाहिँ पखाल्नु अथवा हटाउनु अथवा निर्मूल पार्नु। अब ओ झा भनेको चाहिँ जोखाना हेरेर रोग पत्ता लगाएर कसलाई कुन रोग लाग्यो त्यो रोगको अब ओखती उपचारद्वारा त्यो रोगलाई हटाउने, त्यो रोगलाई विषेक पार्ने, पन्साउने मनसाउने व्यक्ति नै ओझा भएको कुराहरूलाई यहाँहरूसँग म सेयर गर्छु। अर्को सञ्जय राई किराँतीजीले केही प्रश्न गर्नुभयो कि एकपल्ट पढ्छु है। धिमाल समुदाय किराँती समुदाय भित्रको एउटा समुदाय हो भन्ने कुराले धिमाल समुदायभित्र कस्तो सोचाइ रहेको छ दाजु भने उहाँले सोध्नुभयो सञ्जय राई किराँतीज्यूले। यो अब धिमाल किराँती हो भनेर त स्वीकार गरेकै छ। यो उहाँहरूको 25 सालदेखिको अध्ययन किताबमा पनि उल्लेख छ। मैले फिल्डमा जाँदा पनि किराँती भित्रकै हामी हौँ भन्ने कुराहरू आएको छ, त्यसमा दुई मत छैन। लिम्बूले फाक्सा
खान हुन्छ कि हुँदैन सर? फाक्सा, लाङ्सा र फाक्सा। अब अग्नि लिम्बुजीले चाहिँ यहाँ फाक्सा त अब हाम्रो धिमाल त अब सुँगुर पाल्ने नै भयो। अब त्यो त अब पितृलाई चढाउनेमै प्रयोग भएपछि नखाने कुरै भएन। यहाँहरूको प्रश्न यति जस्तो लाग्यो, यहाँहरूले सबैले सुनिदिनु भयो। यो लिम्बुवान रिडर्स क्लबले जुन अवसर दिनुभयो, यहाँ मलाई एक दुईवटा कुरा राख्न, धिमालको विषयमा कुरा राख्ने यो लिम्बुवान रिडर्स क्लब्सलाई पनि मुरी धन्यवाद दिँदै आगामी दिनमा लिम्बुवान एरिया अथवा त्यो पूर्वी प्रदेश एक भित्र पर्ने विभिन्न हाम्रा किराँती मात्रै नभएर अन्य समुदायका पनि विभिन्न सामाजिक सवाल, सांस्कृतिक सवाल, भाषिक सवाल, भूगोल र इतिहासको सवाल, पहिचानका सवाल, विभिन्न कुराहरू, चाहे त्यो सोसियोलोजिकल्ली होस् अथवा एन्थ्रोपोलोजिकल्ली होस्, इथ्नोग्राफिकल्ली होस्, त्यस्तो अध्ययन भएका किताबहरू, त्यस्ता अध्ययन भएका PhD का थेसिसहरू, त्यस्ता अध्ययन भएका प्राचीन पुस्तकहरूको विषयमा यसरी लिम्बुवान रिडर्स क्लबले चाहिँ बहस गर्न, छलफलमा ल्याउने, बहस गराउने, मन्थन गराउने काममा चाहिँ सफल हुन सकोस् भन्ने कामना गर्दै मेरो प्रस्तुति चाहिँ आजको लागि यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको जय होस्। हामी बीचमा पनि पहिचान, इतिहास, संस्कार, संस्कृतिदेखि हाम्रो भित्र लुकेका मौखिक परम्परालाई दस्तावेजीकरण गर्दै लिखित परम्परामा लान सकौं र सबै प्रदेश एकका विद्वानहरूलाई चाहिँ सूचीकृत गर्न सकौं। एउटा रोस्टरमा राखेर यसरी बहस गराउने, छलफल गराउने, विचार मन्थन गराउने काममा यो लिम्बुवान रिडर्स क्लबले क्रमशः बिस्तारै सफल हुँदै जाओस् भन्ने शुभकामना गर्दै मेरो आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछु। सबैबाट